हेलो एभ्रिवान हामी चाहिँ मोडर्न फिजिक्सको च्याप्टर क्वान्टाइजेसन अफ इनर्जी भन्ने च्याप्टरमा थियौँ र त्यसलाई नै हामी कन्टिन्यू गर्दै पढिरहेको छौँ। अब चाहिँ पालो आएको छ लेजरको फुल फर्म भनेको चाहिँ लाइट एम्प्लिफिकेसन फर स्टिम्युलेटेड इमिसन अफ रेडिएसन। ठिक छ, लाइट एम्प्लिफिकेसन फर स्टिम्युलेटेड इमिसन अफ रेडिएसन। अब यसलाई डिफाइन गर्नु पर्दा चाहिँ light source that produces a beam of highly coherent and monochromatic light as a result of cooperative emission from many atoms। यसको मतलब के हो त, कुनै पनि लाइट सोर्सले यदि कोहेरेन्ट र मोनोक्रोमेटिक लाइट, कोहेरेन्ट सोर्स भनेको चाहिँ कस्तो हुन्छ भने त्यसको वेभलेन्थ, सबै रेहरू आउँछ नि जुन, त्यसको वेभलेन्थ, फ्रिक्वेन्सी, फेजहरू सेम हुन्छ। सपोज हामीले बत्ती बाल्दाखेरि जुन लाइट आउँछ त्यसमा के हुन्छ त भन्दा व्हाइट लाइट भित्र अब ग्रीन, येलो, ब्लू, भायोलेट सबै प्रकारको लाइट हुन्छ र त्यसमा के भयो त, वेभलेन्थ पनि भिन्नै भयो, फ्रिक्वेन्सी पनि बेग्लै भयो र फेज पनि बेग्लै भयो। तर कोहेरेन्ट सोर्समा के हुन्छ त, एउटा मात्रै वेभलेन्थ भएको लाइट, फ्रिक्वेन्सी पनि सेम भएको र एउटै फेज अथवा कन्स्ट्यान्ट फेज डिफरेन्समा हिँड्ने लाइटहरूलाई चाहिँ के भन्छ त, कोहेरेन्ट लाइट भन्छ। र मोनोक्रोमेटिक भनेको चाहिँ के हो भन्दाखेरि एउटै वेभलेन्थ भएको लाइटलाई चाहिँ मोनोक्रोमेटिक भन्छ। सपोज रातै मात्र लाइट निक्लिन्छ भने त्यो मोनोक्रोमेटिक भयो, रातो र हरियो निस्किन्छ भने त्यो मोनोक्रोमेटिक भएन। र अर्को के छ, लाइट एज अ रिजल्ट अफ कोअपरेटिभ इमिजन फ्रम मेनी एटम्स। धेरैवटा एटम्सहरूबाट एकैचोटि इमिजन भएर चाहिँ एउटा मोनोक्रोमेटिक लाइट निस्किन्छ, कोहेरेन्ट लाइट निस्किन्छ भने त्यसलाई चाहिँ के भन्छ त, लेजर लाइट भन्छ। अब लेजर लाइट बुझ्नुभन्दा अगाडि लेजरमा हुनुपर्ने केही टर्म्सहरू हुन्छ, त्यो टर्म्सहरू बुझ्न जरुरी छ। पहिलो कुरा छ स्टिमुलेटेड अर इन्ड्युस्ड एब्जर्प्सन भनेर छ। सो पहिलो कुरा के हुन्छ त, सपोज हामीसँग दुईटा इनर्जी स्टेट छ, E1 र E2 भनेर छ। एउटा एटम चाहिँ के छ त भन्दा, एउटा इलेक्ट्रोन चाहिँ सुरुमा लोअर इनर्जी स्टेटमा छ हैन। लोअर इनर्जी स्टेटमा छ भने यसलाई E2 मा रेज गर्नको लागि के गर्नु पर्यो त, यहाँनेरि एउटा HF इनर्जीको फोटोनले हाल्नु पर्यो। अथवा कतिले इनर्जीले युज गर्नु पर्यो त भन्दा E2 माइनस E1 इज इक्वल्स टु HF हुन्छ। यो HF इनर्जी E1 मा दियो भने के हुन्छ त, यो हायर इनर्जी स्टेट E2 मा जान्छ। अब आइन्स्टाइनले चाहिँ के रिलेसन निकालेछन् त भन्दाखेरि, आइन्स्टाइनले एउटा रिलेसन निकालेछन्, जस्तै हाम्रो ट्रान्जिसन रेट भनेको चाहिँ यसरी एब्जर्ब भएर ट्रान्जिसन हुने रेट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स। कतिवटा नम्बर अफ एटम्स छ विथ इलेक्ट्रोन्स इन लोअर स्टेट, पहिलो कुरा यसमा डिपेन्ड हुने भयो लोअर स्टेटमा। अनि डेन्सिटी अफ रेडिएसन इनर्जी इन्सिडेन्ट अन एटम्स। ठिक छ, इन्सिडेन्ट अन एटम्स। सो लोअर इनर्जी स्टेटमा कतिवटा एटम्स छ विथ इलेक्ट्रोन्स र हामीले कति डेन्सिटी अफ रेडिएसन पठाउँछौँ त भन्ने कुरामा चाहिँ हाम्रो ट्रान्जिसन रेट डिफाइन हुने रहेछ। ठिक छ, अब अर्को हामीले पढ्नु पर्ने भनेको मेटास्टेबल स्टेट भनेर छ। मेटास्टेबल स्टेट भनेको चाहिँ एउटा यस्तो स्टेट हो जहाँ चाहिँ एटमले, सपोज बुझौँ यसरी, सपोज E1 टु E2 छ, यो E1 भयो, E2 भयो है। हामीले यसमा एउटा के दियौँ अरे त, यसलाई स्टिमुलेट गरेर यो चाहिँ E2 भन्ने ठाउँमा पुग्यो अरे हैन। अब E2 बाट पुगेर यो त के भयो त, एउटा इनर्जी दिएपछि E2 मा पुग्यो। सपोज E2 बाट हामीले एउटा यस्तो स्टेटमा पुर्याउँछौँ जसलाई हामी E3 भनेर भन्छौँ। त्यहाँनेरि चाहिँ के हुन्छ, सपोज हामीले के भन्यौँ त, अप्पर स्टेटबाट लोअर अथवा हायर अर्बिटबाट लोअर अर्बिटमा झर्नाले इनर्जी दिनुपर्ने हो। तर एउटा यस्तो स्टेट जहाँ चाहिँ हामीले हायरबाट लोअरमा पुर्याउँदाखेरि यसले इनर्जी बाहिर दिँदैन र यो पोजिसनमा चाहिँ लङ टाइमसम्म रहिरहन सक्छ। ठिक छ, यस्तो स्टेटलाई चाहिँ मेटास्टेबल स्टेट भनेर भन्छ। कस्तो त, सुरुमा हामीले इलेक्ट्रोनलाई लोअर स्टेटमा भएको इलेक्ट्रोनलाई हायर स्टेटमा पुर्यायौँ इनर्जी दिएर। अब त्यहाँबाट हामीले एउटा E3 भन्ने स्टेटमा पुर्यायौँ, त्यो भनेको चाहिँ E2 भन्दा लोअर स्टेट हो जहाँ चाहिँ त्यो इलेक्ट्रोनले केही पनि इमिट गर्दैन, रेडिएसन इमिट गर्दैन र E2 भन्दा धेरै समयसम्म बसिराख्न सक्छ भने त्यस्तो स्टेटलाई चाहिँ के भन्छ त, इनर्जी स्टेटलाई मेटास्टेबल स्टेट भन्छ।
ठीक छ। एक्साइटेड स्टेटमा 10 टु द पावर माइनस 8 सेकेन्ड त्यहाँनिर बस्न सक्थ्यो भने मेटा स्टेबल स्टेटमा 10 टु द पावर माइनस 3 सेकेन्डसम्म त्यो बसिराख्न सक्छ। हेर्नु त कति टाइम्सले धेरै छ, 10 टु द पावर माइनस 3, 10 टु द पावर माइनस 8 भनेको कति हुन्छ त 10 टु द पावर 5 टाइम्स बेसी समय चाहिँ त्यो त्यहाँ बसिराख्न सक्छ। सो यस्तो स्टेटलाई के भन्छ त मेटा स्टेबल स्टेट भन्छ। अब इमिसनको बारे हेर्नु पर्नेछ हामीले, स्पोन्टेनियस इमिसन भनेर छ, ठीक छ। स्पोन्टेनियस इमिसन भनेको चाहिँ के हो त भन्दा सपोज यो E1 भनेको मेरो लोअर स्टेट हो, E2 भनेको मेरो हायर स्टेट हो। हायर स्टेटमा एउटा इलेक्ट्रोन छ, हायर स्टेटमा भएको इलेक्ट्रोन चाहिँ सपोज यता तलतिर झर्यो भने यसले के गर्छ त एउटा फोटोन रिलिज गर्छ। यो फोटोनको इनर्जी भनेको E2 माइनस E1 हुन्छ, ठीक छ। एउटा हायर इनर्जीमा फोटोन छ, यो चाहिँ सरी इलेक्ट्रोन छ, तलतिर झर्दा E1 मा पुग्यो र यसले इनर्जी HF दिन्छ। यो HF को भ्यालु चाहिँ कति हुन्छ E2 माइनस E1 हुन्छ। र सपोज यहाँनिर अरु धेरै यस्तो इलेक्ट्रोनहरु थिए अरे, सपोज यिनीहरुले पनि के गर्छन् त HF इनर्जी दिन्छन्, यिनीहरुले पनि HF इनर्जी फाल्छन् हैन। यो स्पोन्टेनियस इमिजनमा चाहिँ यस्तै हुन्छ, ठीक छ। अब यहाँनिर के हुन्छ त यसको प्रपर्टी भनेको नो फेज रिलेसन बिट्विन फोटोन्स। नो फेज रिलेसन बिट्विन फोटोन्स भनेको फोटोन्सहरु जुनै डिरेक्सनमा पनि ट्राभल गर्न सक्छन्। यसको सबसे राम्रो एक्जाम्पल भनेको हामीले घरमा बाल्ने बत्ती हुन्छ नि, घरमा बाल्ने बत्तीमा के हुन्छ त भन्दाखेरि सपोज त्यहाँनिर फ्लोरेसेन्ट एलिमेन्टहरु हाले हुन्छ। तपाईले बत्तीलाई यसरी हेर्दाखेरि सेतो देख्नुहुन्छ नि, त्यो भनेको केही फ्लोरेसेन्ट एलिमेन्ट हाले हो। जब त्यहाँनिर हामीले एक्साइटेड एटम ठोकिन्छ नि, ठोकेर त्यहाँबाट लाइट प्रोड्युस हुन्छ। लाइट प्रोड्युस भइसकेपछि के हुन्छ त त्यो चाहिँ सबै डिरेक्सनमा ट्राभल गर्छ के। सबै डिरेक्सनमा ट्राभल गर्नुको मतलब के हो त त्यहाँनिर केही पनि फेज रिलेसन छैन, सबै डिफ्रेन्ट डिरेक्सनमा ट्राभल गरिरहेछ भने त्यहाँ केही पनि फेज रिलेसन छैन। र अर्को भनेको के हो त फोटोन्स क्यान मुभ इन एनी र्यान्डम डिरेक्सन। फोटोन्स क्यान मुभ इन एनी र्यान्डम डिरेक्सन, ठीक छ। फोटोन कुनै पनि र्यान्डम डिरेक्सनमा हिँड्न सक्छ। त्यही बत्तीमा के हुन्छ त फोटोन त जुनै डिरेक्सनमा पनि र्यान्डमली हिँडिरहेको हुन्छ, कुनै एउटा सर्टेन डिरेक्सनमा हिँडिरहेको छैन। यसको त आफ्नै छुट्टै फाइदा छ। फोटोन अब बत्तीमा फोटोन र्यान्डम डिरेक्सनमा हिँड्न थाल्यो भने त रुम कसरी झलमल्ल हुन्छ, हुँदैन नि। सो त्यसको लागि चाहिँ त्यो युज गरे हो, त्यहाँ स्पोन्टेनियस इमिजनहरु युज हुन्छ। अब अर्को भनेको स्टिमुलेटेड अर इन्ड्युस्ड इमिजन भनेर छ। स्टिमुलेटेड अर इन्ड्युस्ड इमिजन भनेर छ। सो स्टिमुलेटेड अर इन्ड्युस्ड इमिजनमा पनि के हुन्छ त भन्दा पहिलेकै जस्तो प्रोसेस हो, तर यहाँनिर सपोज हाम्रो E2 मा छ एटम, अब यहाँनिर E1 भयो। यहाँनिर के हुन्छ E2 मा पहिलेदेखि नै हाम्रो इलेक्ट्रोन छ। अब के गरिन्छ भने अर्को एउटा फोटोन ल्याइन्छ HF इनर्जी भएको हैन, HF इनर्जी भएको इलेक्ट्रोन ल्याएर सरी फोटोन ल्याएर यहीँनेरि हालिन्छ। यसको र यहाँनिर जुन HF इनर्जी छ नि, सपोज यो तल झर्दाखेरि HF इनर्जी दिन्थ्यो, त्यही इनर्जी भएको फोटोन चाहिँ यहाँ ल्याइयो भने के हुन्छ त भन्दाखेरि यो तल झर्छ, तल झर्दाखेरि यसले दुईटा फोटोन दिन्छ के यसरी HF इनर्जी भएको, ठीक छ। बुझ्नु भयो होला मैले के भन्न खोजिरहेको छु। सुरुमा मेरो इलेक्ट्रोन चाहिँ एक्साइटेड स्टेटमा छ हैन, एक्साइटेड स्टेटमा छ र अब एक्साइटेड स्टेटमा भएको इलेक्ट्रोनमा मैले अर्को एउटा फोटोन ल्याए, त्यो फोटोनले चाहिँ के गर्छ त यसलाई तलतिर झार्दिन्छ के। यहाँ इनर्जी अब्जर्भ गरेर तलतिर झर्छ के, यो तलतिर झरेपछि के हुन्छ त यसले चाहिँ दुईटा फोटोनहरु यो डिरेक्सनमा सेम डिरेक्सनमा दिन्छ HF इनर्जी भएको। अब यसमा चाहिँ के फाइदा भयो त भन्दा त्यो इन्टेन्स हुन्छ, एकदमै इन्टेन्स हुन्छ। अर्को कुरा मोनोक्रोमेटिक हुन्छ, किनभने दुईटै फोटोनको फ्रिक्वेन्सी त एउटै छ, वेभलेन्थ पनि सेम हुने भयो नि त। सो यिनीहरुको के हुने भयो त सेम मोनोक्रोमेटिक हुने भयो। अर्को भनेको युनिडिरेक्सनल हुने भयो, ठीक छ, युनिडिरेक्सनल हुने भयो र कोहेरेन्ट पनि हुने भयो। सो यति भइसकेपछि के हो त यिनीहरु एउटै डिरेक्सनमा ट्राभल गरिरहेछन्, युनिडिरेक्सनल छ, कोहेरेन्ट छ भनेपछि वेभलेन्थ सेम छ, फ्रिक्वेन्सी सेम छ, मोनोक्रोमेटिक छ हैन। मोनोक्रोमेटिक भनेपछि दुईटै रेड छन्, ब्लू छन्, ग्रीन छन् हैन, हो त्यस्तो छ। र इन्टेन्स छ भनेको सँगै गइरहेको छन्। सो यस्तो खालको इमिजनलाई चाहिँ के भन्छ त स्टिमुलेटेड इमिजन भन्छ, ठीक छ। सपोज अब यो कुरा हामीले धेरैवटा एटममा हेर्ने हो भने सपोज यो इलेक्ट्रोनहरु जुन छ, यो इलेक्ट्रोनहरु चाहिँ सबै E2 स्टेटमा छन् भनेर सपोज गरौँ हैन। अब मैले के गरे सपोज
यो एटममा मैले त्यही फ्रिक्वेन्सी एचएफ भएको के गरिदिएँ अरे त फोटोन हालिदिएँ भने यो चाहिँ तल झर्छ र यसले के गर्छ दुईटा फोटोनहरू दिन्छ हैन दुईटा फोटोन दिन्छ सपोज यसले पनि अब के गर्यो त यहाँनेर एउटा फोटोन एचएफ छ यो पनि एचएफ छ यसले अब यो एटमले अब्जर्भ गरेपछि यसले पनि दुईटा दिन्छ हेर्नु त एचएफ एचएफ दियो यसले पनि दुईटा दियो त्यसैगरी यो अब अरु 4 वटासँग ठोकिन्छ भने 16 वटा दिन्छ सो कस्तो भयो त अन्त एउटाले दुईटा दुईटाले 4 वटा 4 वटाले के दिन्छ त भन्दा 8 वटा दुईटाले के दिने हो त 4 वटा दिने हो 4 वटाले 1 2 3 4 5 6 7 8 वटा दिन्छ 8 वटाले 16 वटा 16 वटाले 32 वटा सो यसरी चाहिँ हेभी अमाउन्टमा बढ्दै जान्छ र सबैको डाइरेक्सन एउटै छ फेरि डाइरेक्सन एउटै छ मोनोक्रोमेटिक छ र इन्टेन्स छ सो यस्तो खालकोलाई चाहिँ अब के भनिन्छ त एउटा लेजरको प्रिन्सिपल जस्तो भयो अब यहाँबाट हामीले के गर्न सक्छौं प्रिन्सिपल अफ लेजर डेराइभ गर्न सक्छौं ठीक छ सो प्रिन्सिपल अफ लेजर चाहिँ मैले माथिको भनेकै कुरा जस्तो हो यहाँनेरि के गरिन्छ त भन्दा सुरुमा चाहिँ एक्साइट गरिन्छ ठीक छ एक्साइट गरेर के गरिन्छ त भन्दा यो E2 स्टेटमा छ हैन अब यहाँनेर तीनटा स्टेट बनाउँ यसरी यो मेरो E1 भयो यो मेरो E2 भयो हैन अब सुरुमा एक्साइट गरिन्छ एक्साइट गरेर के गरिन्छ त यसलाई मेटा स्टेबल स्टेटमा राखिन्छ ठीक छ अब मेटा स्टेबल स्टेटमा राख्नुको मतलब के हो इधरले इमिजन त गर्दैन अब यहाँनेरि राखेर फोटोन चाहिँ पठाइन्छ यहाँनेरि एचएफ एनर्जी भएको फोटोन पठाएपछि यसले के गर्छ त सबैमा यहाँबाट दुईटा आउँछ यसरी दुईटा आउँछ यो तल झर्छ फेरि यहाँबाट दुईटा आउँछ 2 4 8 16 हुँदै के गर्छ त यसले चाहिँ अब यहाँनेरि रेडिएसन प्रोड्युस गर्छ जुन चाहिँ सेम फेजमा छ मोनोक्रोमेटिक छ इन्टेन्स छ युनिडाइरेक्सनल छ त्यस्तो खालको एउटा लाइट अब प्रोड्युस गर्छ हैन किनभने यहाँ त एउटा चेन रिएक्सन जस्तो भएको छ के हुने भयो त यहाँनेरि सुरुमा भन्दा E2 स्टेटमा छ E2 भनेको एउटा एक्साइटेड स्टेटमा छ त्यसपछि यसलाई के गरिन्छ त एउटा मेटा स्टेबल स्टेटमा राखिन्छ मेटा स्टेबल स्टेटमा के गरिन्छ मेटा स्टेबल स्टेटमा हुँदाखेरि फोटोन अफ एचएफ एनर्जी इज फोर्स्ड मेटा स्टेबल हुँदाखेरि एचएफ एनर्जी भएको फोर्स्ड गरिन्छ र त्यसले के गर्छ त टु फोटोन्स व्हिच आर कोहेरेन्ट चाहिँ प्रोड्युस हुन्छ व्हिच आर कोहेरेन्ट आर प्रोड्युस्ड सो कोहेरेन्ट फोटोन्स प्रोड्युस गर्छ यो दुईटा फोटोन्सले के गर्छ त फेरि अर्को एटम अरु धेरै एटमहरुमा ठोकेर के हुन्छ त एउटा चेन रिएक्सन जस्तो दुईटाले 4 वटालाई 4 वटाले 8 वटालाई 8 वटाले 16 वटालाई यसरी धेरैवटा एटम्समा गरिसकेपछि के हुन्छ त यसले एउटा चेन रिएक्सन प्रोड्युस गरेर कोहेरेन्ट सोर्स बनाउँछ र त्यो कोहेरेन्ट सोर्स भनेको चाहिँ के हो त लेजर लाइट हो यसलाई चाहिँ प्रिन्सिपल अफ लेजर भन्छ सो लाइट एम्प्लिफिकेसन बाइ स्टिमुलेटेड इमिजन अफ रेडिएसन सो लाइटलाई कसरी एम्प्लिफाई गरियो भन्दा हामीले स्टिमुलेटेड इमिजन गर्यो र त्यसलाई चाहिँ गरेको गरे चेन रिएक्सनको प्रोसेसमा गरेपछि के भयो त एउटा लाइट एम्प्लिफाई भयो र त्यहाँनेर एउटा इन्टेन्स बीम अफ लाइट चाहिँ आउने भयो हैन सो यसरी चाहिँ हामीले लाइटलाई एम्प्लिफाई गर्न सक्ने रहेछौं अब अर्को कुरा हेर्नु पर्ने भनेको हामीले यहाँनेरि पपुलेसन इन्भर्जन भन्ने टर्म छ ठीक छ पपुलेसन इन्भर्जन भन्ने टर्म छ पपुलेसन इन्भर्जन भन्ने टर्मले के बुझाउँछ त भन्दा सपोज n1 र n2 नम्बर अफ एटम्स छ मसँग n1 भनेको चाहिँ ग्राउन्ड स्टेटमा भएको एटम्सहरु हैन र यो चाहिँ एक्साइटेड स्टेटमा भएको एटम्सहरुलाई n2 भनेर भनियो नर्मल कन्डिसन्समा के हुन्छ त n1 चाहिँ n2 भन्दा ठूलो हुन्छ किनभने ग्राउन्ड स्टेटमा इक्विलिब्रियम स्टेटमा बस्ने एटम्सहरु धेरै हुन्छन् सपोज हामीले के गर्यौं भने यहाँनेरि E1 छ यहाँनेरि E2 छ यहाँ भएको एटम्सलाई n1 यहाँ भएको एटम्सलाई n2 अब हामीले यहाँ भएको एटम्सहरुमा फोटोन अफ एनर्जी hf जुन चाहिँ E2 - E1 छ योसँग इक्वल हुने एनर्जी पठायौं भने के हुन्छ त भटाभट अब n1 को एटम्सहरु यहाँ जान थाल्छन् हैन n2 मा जान E2 मा जान थाल्छन् सो यसको मतलब के हो त जब हामीले ग्राउन्ड स्टेटबाट कुनै एक्साइटेड स्टेटमा पुर्याउनको लागि हामी एनर्जी दिन्छौं त्यति बेला अब n2 को नम्बर चाहिँ n1 भन्दा धेरै हुन्छ बुझ्नुभयो होला कुरा कसरी धेरै हुन्छ त भन्दा हामीले हायर एनर्जी स्टेटमा लग्यौं हायर एनर्जी स्टेटमा लग्यौं के गरेर त एनर्जी दिएर हामीले हायर एनर्जी स्टेटमा लग्यौं
सो यसलाई के भन्छ त अब पपुलेसन इन्भर्ट भयो। पहिले ग्राउन्ड स्टेटमा भएको धेरै थियो, तर हामीले इनर्जी दिएर चाहिँ के गर्यौं त भन्दा एक्साइटेडमा भएको नम्बर अफ एटम्स बढाइदियौं भने n2 ग्रेटर देन n1 हुनु भनेको चाहिँ पपुलेसन इन्भर्जन हुनु हो। पपुलेसन इन्भर्जन हुनु भनेको चाहिँ के हो त भन्दा ह्याभिङ मोर नम्बर अफ एटम्स इन द एक्साइटेड स्टेट देन इन द ग्राउन्ड स्टेटलाई चाहिँ पपुलेसन इन्भर्जन भनेर भन्न सकिन्छ। ठीक छ। अब पपुलेसन इन्भर्जन कसरी गरिन्छ होला त भन्ने कुरा चाहिँ अप्टिकल पम्पिङ भन्ने एउटा प्रोसेस छ। अप्टिकल पम्पिङ भन्ने प्रोसेसले चाहिँ हामीले कसरी पपुलेसन इन्भर्जन गराउँछौं भन्ने कुरा बुझाउन सक्छ। यसको लागि फेरि हाम्रो इनर्जी डायग्राम लिनु पर्ने हुन्छ। सपोज यो भनेको E1 भयो, यतापट्टि के छ अलिकति ठुलै बनाउँ होला, यतापट्टि सपोज E2 छ अरे है। अब सुरुमा के हुन्छ त हामीले रुबी लेजरको कुरा गरिरहेछौं, रुबी लेजर है, रुबी लेजरको केस लिएर हेरिरहेछौं हामीले। सपोज जब हामीले HF इक्वल्स टु 550 नैनोमिटर हाल्छौं नि, अथवा यसलाई अप्टिकल पम्पिङ भन्छ। अप्टिकल पम्पिङ भनेको चाहिँ कुनै एउटा सर्टेन फ्रिक्वेन्सी भएको वेभलेन्थ भएको चाहिँ फोटोन हुन्छ नि, फोटोन चाहिँ हामीले पठायौं भने त्यो चाहिँ एउटा अप्टिकल पम्पिङको प्रोसेस भयो। ठीक छ। के हुन्छ त E1 बाट यो चाहिँ E3 भन्ने स्टेटमा जान्छ, यो E3 हो है, यसरी E3 भन्ने स्टेटमा जान्छ। E3 भनेको चाहिँ के हो त हाम्रो एक्साइटेड स्टेट हो। ठीक छ। एक्साइटेड स्टेट भयो। अब यो भनेको हाम्रो एक्साइटेड स्टेट भयो। ठीक छ। अब यहाँनेरि बीचमा अर्को एउटा स्टेट छ जसलाई चाहिँ E3 भनेर E2 भनेर भन्छ। यो भनेको हाम्रो मेटा स्टेबल स्टेट हो, मेटा स्टेबल स्टेट भनेर भन्छ। अब यहाँनेरि के गरिन्छ त भन्दा यो एक्साइटेड भएको एटम्सहरुकोलाई चाहिँ हामी मेटा स्टेबल स्टेटमा लान्छौं। अब यसरी मेटा स्टेबल स्टेटमा लान्छौं। मेटा स्टेबल स्टेटमा के हुन्छ त यहाँनेरि यसलाई चाहिँ नन रेडियो एक्टिभ ट्रान्जिसन भन्छ, नन रेडिएटिभ, सरी रेडियोएक्टिभ हैन, नन रेडिएटिभ ट्रान्जिसन भन्छ, ट्रान्जिसन। नन रेडिएटिभ ट्रान्जिसन भनेको चाहिँ एक्साइटेड स्टेटबाट मेटा स्टेबल स्टेटमा जाँदाखेरि केही पनि ट्रान्जिसन हुँदैन यहाँनेरि। ठीक छ, कुरा बुझियो होला। सुरुमा लोअर स्टेटमा छ, E1 मा छ, ग्राउन्ड स्टेटमा छ। ग्राउन्ड स्टेटबाट हामीले यसलाई E3 मा लान्छौं। कसरी भन्दा 550 नैनोमिटर भएको वेभलेन्थ भएको लाइटले चाहिँ हामीले के गर्छौं त यसलाई एक्साइटेड स्टेटमा लान्छौं र एक्साइटेड स्टेटमा लगेपछि हामी यसलाई के गर्छौं त मेटा स्टेबल स्टेटमा लान्छौं। मेटा स्टेबल स्टेटको एउटा प्रपर्टी भनेको चाहिँ के हो भन्दा यहाँनेरि एटम्स चाहिँ 10 टु द पावर 5 टाइम्स बेसी समय बस्न सक्छन् एक्साइटेड स्टेटमा। हामीले अगाडि क्याल्कुलेसन गरेका थियौं नि कति धेरै बस्न सक्छन् होला भनेर चाहिँ। सपोज एक्साइटेड स्टेटमा चाहिँ 10 टु द पावर -8 सेकेन्ड बस्न सक्छन् भने यतापट्टि चाहिँ 10 टु द पावर -3 सेकेन्ड सम्म बस्न सक्छन्। अब यहाँनेरि के गरिन्छ, जब हाम्रो एटम सपोज यहाँको नम्बर भनेको चाहिँ n1 छ अरे, यहाँको n3 छ अरे है, n3 छ अरे। अब हामी के गर्छौं, सुरुमा n1 चाहिँ n2 भनौं न, यसलाई n2 भनौं। n1 चाहिँ के छ त ग्रेटर देन n2 छ। अब जब यहाँ एक्साइटेड भएर यो पोजिसनमा आइपुग्छ नि, यो पोजिसनमा आइपुग्दाखेरि त एटम त धेरै समयसम्म यहाँ बसिराख्न सक्छ। धेरै समयसम्म बसिराख्न सक्यो भने त के हुन्छ त यसले रेडिएट त गरिरहेको छैन नि त। लाइट रेडिएट गरिरहेको छैन भने, ठीक छ, लाइट रेडिएट गरिरहेको छैन भने त यहाँ भएको एटम्स पनि एक्साइटेड स्टेटमै छ भनेर बुझ्नु पर्यो नि। के अरे त सुरुमा E1 बाट E3 मा गयो एक्साइटेड भएर र मेटा स्टेबल स्टेटमा झर्यो। मेटा स्टेबल स्टेटमा झर्दाखेरि केही पनि यसले लाइट ट्रान्सफर गर्दैन, नन रेडिएटिभ ट्रान्जिसन हुन्छ। E3 बाट E2 भनेको नन रेडिएटिभ ट्रान्जिसन हुन्छ हैन। अब यहाँबाट के हो त केही पनि रेडिएसन यहाँबाट यता तल झर्दाखेरि केही पनि रेडिएसन आएको छैन भने यो त अझै पनि एक्साइटेड स्टेटमै छ, एक्साइटेड स्टेटकै एटमको रूपमा गनिन्छ र यहाँ चाहिँ धेरै समयसम्म रहिरहन सक्छ भन्नुको मतलब के हो त यहाँनेरि अब एक्साइटेड एटम्सको नम्बरहरू बढाउन सकियो हैन। यहाँनेरि धेरै समयसम्म बसिराख्न सक्छ भन्दा हामीले त यो अप्टिकल पम्पिङ त गरेछौं नि त। अप्टिकल पम्पिङ गरेछौं भन्नुको मतलब के भयो त अब यहाँ एटम्सहरू चाहिँ के भयो त एक्साइटेडमा रहिरहन सक्यो। सो अब बिस्तारै n2 को नम्बर बढ्दै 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 जाने भयो। यहाँबाट के हुने भयो त हाम्रो पपुलेसन इन्भर्जन हुन सक्छ।
किनभने मेटा स्टेबल स्टेटले के गर्यो त मलाई पपुलेसन इन्भर्जन गर्न दियो। अब मेटा स्टेबल स्टेटमा हामीले के गर्छौँ भने यहाँनेरि यही वेभलेन्थ भएको फोटोनहरू पठाउँछौँ। फोटोनहरू पठाएर के हुन्छ भने यो चाहिँ अब तलको स्टेटमा झर्छ कि यसरी तल्लो स्टेटमा झर्छ। तल्लो स्टेटमा झरेर यसले के गर्छ त लाइटहरू प्रोड्युस गर्छ। लाइट कस्तो प्रोड्युस गर्छ भन्दा कोरेन्ट बिम अफ लाइट प्रोड्युस गर्छ। कोरेन्ट बिम प्रोड्युस गर्नु भनेको के हो त अब यसले एम्प्लिफाइड लाइट बिमहरू प्रोड्युस गर्न थाल्छ। यहाँ भएको फ्रिक्वेन्सी कति हुन्छ त भन्दा 694.3 न्यानोमिटर हुन्छ है। अब यसरी चाहिँ हामीले यहाँबाट रुबी लेजर चाहिँ बनाउन सक्यौं। कसरी भयो त एकचोटि फेरि हेरौँ। सुरुमा n1 नम्बर अफ एटम्स छ ग्राउन्ड स्टेटमा र n2 नम्बर अफ एटम्स छ एक्साइटेड स्टेटमा n1 ग्रेटर देन n2 छ। हामीले के गर्यौं 550 न्यानोमिटर अफ फ्रिक्वेन्सी भएको वेभलेन्थ भएको लाइट युज गरेर E3 मा पुर्यायौं। E3 मा एक्साइटेड स्टेटमा पुर्यायौं। त्यसपछि एक्साइटेड स्टेटबाट यसलाई मेटा स्टेबल स्टेटमा पुर्यायौं। मेटा स्टेबल स्टेटमा पुर्याउँदा यसले केही पनि इनर्जी लस गरिरहेको छैन। सो यहाँबाट के बुझिन्छ यहाँको मेटा स्टेबल स्टेटमा जुन जुन एटम आयो त्यो एटम भन्नु त n2 नै भइहाल्यो एक्साइटेड स्टेटकै एटम्सहरू भयो। सो अब यहाँबाट माथि गइरहेछ अझै पनि n1 बाट n3 n2 बढिरहेछ। सो केही समयपछि के हुन्छ त n2 ग्रेटर देन n1 हुन्छ र यो चाहिँ पपुलेसन इन्भर्ट भयो। पपुलेसन इन्भर्ट भइसक्यो। अब यहाँनेरि मेटा स्टेबल स्टेटमा हामीले के गर्छौँ भने फोटोन्सहरू पठाउँछौँ, अरू फोटोन्सहरू पठाउँछौँ र जब यसले अब्जर्भ गर्छ नि यो फोटोन्सहरू यो चाहिँ तल फेरि E1 मा झर्छ र दुईटा फोटोन्सहरू प्रोड्युस गरेर झर्छ। यो दुईटा फोटोन्सले के गर्छ अर्कोलाई फेरि स्टिमुलेट गर्छ हैन। त्यसले चाहिँ 4 वटा प्रोड्युस गरेर 4 वटाबाट 8 8 बाट 16 16 वटा 32 हुँदै के हुन्छ त भन्दा यहाँ लाइट एम्प्लिफाई हुन्छ कोरेन्ट बिमहरू प्रोड्युस गरेर। सो यसरी चाहिँ अप्टिकल पम्पिङ पनि हुन्छ। सो अप्टिकल पम्पिङ भनेको के रहेछ त भन्दा लाइट दिएर हामीले पपुलेसन इन्भर्जन गराउँछौँ भने त्यो भनेको अप्टिकल पम्पिङ रहेछ। र यसरी चाहिँ हामीले यहाँनेरि रुबी लेजर कसरी काम गर्छ त्यो कुरा पनि बुझ्यौं। सो यहाँनेरि हामीले लेजर भनेको के हो, लेजरमा हुने विभिन्न टर्म्सहरू, त्यसैगरी प्रिन्सिपल अफ लेजर, पपुलेसन इन्भर्जन, अप्टिकल पम्पिङ, त्यसैगरी एउटा एकदम सिम्पल तरिकाले रुबी लेजर कसरी काम गर्छ भन्ने कुराहरू हेर्यौं। कतै बुझ्नु भएन भने चाहिँ भन्नु होला। सो थ्यांक यू फर वाचिङ।